हिमाल पहाड तराईमा बस्ने मधेसी थारू आदिवासी जनजाति खसार्यको समुदायले बनेको चाहिँ एउटा इन्द्रेणी राष्ट्रियता हो नेपाल भनेको। त्यो चाहिँ युरोप जस्तो बेल्जियममा चाहिँ एउटा भाषा मात्रै बोल्ने, डेनमार्क एउटा भाषा बोल्ने, जर्मनी अर्को भाषा बोल्ने, इटलीमा अर्को भाषा बोल्ने समुदायले बनेको एउटा नेसन स्टेट नेपाल होइन। नेपाल भनेको यी बहुजातीय बहुराष्ट्रियताले बनेको मुलुक हो। त्यसैले तपाईँ हामीले यी सबै जातिहरूको संस्कृति जो आफ्ना फरक फरक छन् तिनको पनि सम्मान गर्ने, तिनलाई राष्ट्रिय संस्कृतिको रूपमा स्थापित गर्ने, तिनीहरूको बिचमा एकता कायम गर्ने त्यो भाव पनि हामीले दिनुपर्छ। त्यसले नयाँ शक्ति नेपालको यो पाटो पनि छ। कोही मान्छेहरूले चाहिँ यो कुरालाई जुन भुल्न खोज्छन्, म तपाईँहरूलाई सुरुमा नै के आग्रह गर्न चाहन्छु भने समृद्धि हाम्रो लक्ष्य हो। हामी समृद्धि सबै चाहन्छौँ। हिमाल पहाड तराई मधेसमा बस्ने हामी सबैलाई समृद्धि चाहिएको छ। त्यो त मुख्य पाटो हो। त्यसको सँगसँगै नेपालमा बस्ने जुन सबै जातिहरू छन्, भाषिक समुदायहरू छन्, ती सबै बराबरी छन्। उनीहरू आफ्नो सबैको जुन संस्कृति छ, मौलिक संस्कृति छ, त्यो सबै नेपालको चाहिँ राष्ट्रिय संस्कृति हो। त्यसले ती सबै राष्ट्रिय संस्कृतिहरूलाई पनि अगाडि बढाउने, तपाईँले सांस्कृतिक क्षेत्रबाट चाहिँ प्रवर्धन गर्ने त्यो काम पनि गर्नुहुनेछ। त्यसरी नेपालको राष्ट्रिय एकता बलियो हुनेछ। राष्ट्रिय एकता बलियो भने बल्ल हामी समृद्धिको दिशामा अगाडि बढ्न सक्छौँ। त्यसले विविध संस्कृतिको रक्षाको निम्ति त्यसलाई प्रवर्धन गर्ने क्षेत्रमा पनि तपाईँहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने म आग्रह गर्न चाहन्छु। अब धेरै